पछि पछि सारा विश्व आउनुको के अर्थ पछि पछि सारा विश्व आउनुको के अर्थ तिमी छैनौ त सारा खुशी पाउनुको के अर्थ तिमी छैनौ त सारा खुशी पाउनुको के अर्थ बास मागे मुट्टुमै छैन ठाउँ खाली भन्यो बास मागे मुट्टुमै छैन ठाउँ खाली भन्यो तिम्रो ठाउँमा अर्कै नाम सजाउनुको के अर्थ तिमी छैनौ त सारा खुसी पाउनुको के अर्थ नसुन्ने कोही छन् न पीर बुझ्ने कोही नसुन्ने कोही छन् न पीर बुझ्ने कोही बिना सिद्धि गीत गजल गाउनुको के अर्थ तिमी छैनौ त सारा खुसी पाउनुको के अर्थ भन्छन् चाहिन्छ रे एउटा जिन्दगी बिताउन भन्छन् चाहिन्छ रे एउटा जिन्दगी बिताउन जबरजस्ती कसैलाई सिन्दुर लाउनुको के अर्थ तिमी छैनौ त सारा खुसी पाउनुको के अर्थ ठान्थे तिमी वरदान हौ मेरो घर सजाउने ठान्थे तिमी वरदान हौ मेरो घर सजाउने तिमी बिना शून्य त्यो घर छाउनुको के अर्थ तिमी छैनौ त सारा खुसी पाउनुको के अर्थ तिमी प्रेम मन्दिर थियो केवल प्रेम पुजारी तिमी प्रेम मन्दिर थियो केवल प्रेम पुजारी मन्दिरमा देउतै छैन भने अब ढाउनुको के अर्थ पछि पछि सारा विश्व आउनुको के अर्थ तिमी छैनौ त सारा खुसी पाउनुको के अर्थ